श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 16 मा भगवान श्री कृष्ण भन्नुहुन्छ तत्रैवं सति कर्तारम आत्मानं केवलं तु यः पश्येत् यकृत बुद्धित्वान् न स पश्यति दुर्मतिः। तर यस्तो हुँदा पनि जुन मनुष्य अशुद्ध बुद्धि हुनाले त्यस विषयमा अर्थात् कर्म हुनुमा केवल शुद्ध स्वरूप आत्मालाई कर्ता ठान्छ, त्यस्तो मलिन बुद्धिवाला अज्ञानीले यथार्थ देख्दैन। अघिल्ला दुई श्लोकहरूमा जीवनका सारा कर्महरूको इति वृत्तान्त आयो र हामीले के बुझ्यौं भने अधिष्ठान, कर्ता, करण, चेष्टा र दैव गरेर पाँचवटा कारण हुन्छन् हाम्रा कर्म हुनुमा। जुनसुकै कर्म आजसम्म हामीले जति कर्म गर्यौं, भविष्यमा जति पनि कर्म गर्नेछौँ, हामीबाट जे पनि हुनेछ, यी पाँचवटा कारण तिनको पछाडि रहनेछन्। तिनको पछाडि यी पाँचवटा कारण नभइकन कर्म हुँदैन। पुरै जीवन कर्मको श्रृङ्खला हो र कर्म चाहिँ यी पाँचवटा कारणले बन्दछ। जस्तै त्यो कारणमा हामीले देख्यौं कि अधिष्ठान यानी शरीर, अनि मसँग अहिले जे छ त्यो कर्ता, म भित्रको अहम भाव, अहङ्कर्ता, करण यानी मेरा उपकरणहरू, भित्री उपकरण, बाहिरी उपकरणहरू, मन, बुद्धि, इन्द्रिय, हात खुट्टा इत्यादि। त्यसपछि चेष्टा, चेष्टा यानी प्रयास। मैले यी सबै कुरा हुँदाहुँदै पनि प्रयास गरिन भने कर्म हुँदैन। र कर्म यी चारवटा कुराले मात्रै बन्दैन। मेरा आजसम्मका संस्कारहरू, जसलाई दैव भनिन्छ, ती अचेतन संस्कारहरू मैले जे जानी नजानी गरेँ, ती सारा कुराले मभित्र एक प्रकारको वृत्ति उत्पन्न गर्छन् र त्यो वृत्तिको कारणले मैले कर्म गर्दछु। अब यी पाँचवटा कारण हामीले खोज्यौं भने यी पाँचवटा कारणसँग मेरो साक्षी चेतनाको वा आत्माको कुनै पनि सम्बन्ध छैन। कुनै पनि कर्म यी पाँचवटा कारणले हुन्छन्। त्यसमा म कहीँ पनि संलग्न छैन। कोही पनि व्यक्ति कर्ममा कहिले पनि संलग्न हुँदैन। व्यक्ति के हो? ऊ भित्रको साक्षी आत्मा हो। त्यो आत्मा कहीँ पनि संलग्न हुँदैन। आत्मा कहिले पनि लिपायमान हुँदैन। कुनै पनि कर्ममा, राम्रो नराम्रो कर्ममा कहीँ पनि हुँदैन। यदि मैले पाप कर्म गर्छु भने पनि मेरा यी पाँचवटा कारणले गर्ने हुँ, जुन मभन्दा भिन्न छन्, पृथक छन्। यी पाँचवटा कारण प्रकृतिका हुन्, क्षेत्रका हुन्, बाहिरी संसारका कारण हुन्, मेरो भित्रको हुनु होइन, बिइङ होइन। मैले पाप कर्म गरेँ भने पनि यी पाँचवटा कारण हुन्छन्। पुण्य कर्म गरेँ भने पनि पाँचवटा कारण हुन्छ। म सफल भएँ भने पनि पाँचवटा कारण, म असफल भएँ भने पनि पाँचवटा कारण। म यदि जन्मको बाटो गएँ भने पनि पाँचवटा कारण, मृत्युको बाटो गएँ भने पनि पाँचवटा कारण। मात्र पाँचवटा, त्योभन्दा बाहेक केही पनि हुँदैन। यी पाँचवटा कारणमा कहीँ पनि आत्मा संलग्न छैन। हामी यत्रा कर्महरू गर्छौँ, मैले गरेँ भन्ठान्छौँ। हामी प्रत्येक व्यक्तिले लाग्छ कि मैले यो गरेको हो। त्यो गरेको कामको कर्ता भाव हामीमा अत्यन्तै धेरै छ। कर्ता भाव हुने बित्तिकै भोक्ता भाव हुन्छ। आफूले गरेको भने फल त आफूले खानु पर्यो। कर्ता भाव हुने बित्तिकै भोक्ता भाव हुन्छ र भोक्ता भाव हुने बित्तिकै त्यो कर्मले मलाई बाँध्दछन्। सारा कर्मले मलाई बाँध्दछन्। त हामी आफ्ना यी जुन पाँचवटा कारण छन्, पाँचवटा कारणलाई प्रयोग गरेर हामी कर्म गर्छौं। तर मैले गरेको हुँ भन्ठान्छु। मभित्र दुईटा पंक्षी छन्। जस्तो मुण्डकोपनिषदमा आउँछ नि, द्वा सुपर्णा सयुजा सखाया समानं वृक्षं परिषज्जो जाते तयोरन्यः पीपलम स्वादवत् यस्नन्यो परिचाकशीति। एउटै वृक्षमा एकै ठाउँमा बहुत मिलेर दुईटा पंक्षी बस्छन् रे।
त्यसमध्ये एउटा पन्छीले चाहिँ संसारको फल ग्रहण गर्छ, संसारको फल खान्छ, अस्नन खान्छ, पिप्पलम फल। अर्को पन्छी चाहिँ के गर्छ, अर्को चाहिँ बसेर हेरी मात्र रहन्छ, परिचाकसिति, बस त्यो मात्र साक्षी छ, मात्र द्रष्टा छ। त्यो संसारका कर्महरू र त्यसका फलहरूमा कहीँ पनि ऊ संलग्न छैन, ऊ मात्र हेरिरहन्छ, ऊ मात्र साक्षी छ। यी दुईटै अवस्था मभित्र छन्, द्वा सुपर्णा सयुजा सखाया, यी दुईटै पन्छीहरू मभित्र छन्। अब जब म कर्म गर्छु र कर्म गर्दाखेरि म बाहिरको कर्म र त्यसको फलमा संलग्न हुन्छु, मभित्र कर्ता भाव आउँछ, मभित्र फलको भाव आउँछ, भोक्ता भाव आउँछ। त्यो कर्ता भाव र भोक्ता भाव दुवैमा म पहिलो पन्छीसँग तादात्म्य राख्छु, पहिलो पन्छीसँग तादात्म्य राख्छु म। र भित्रको जुन दोस्रो पन्छी हो, जुन म असली हुँ, असली म दोस्रो पन्छी हुँ, त्यो दोस्रो पन्छीको कुनै पनि संलग्नता नै छैन। यी कर्म हुनुमा दोस्रो पन्छीको कुनै पनि संलग्नता छैन। भित्रको दोस्रो पन्छी मेरो आत्मा हो, बाहिरको पहिलो पन्छी मेरो जीवात्मा हो। यो जीवात्मा संलग्न छ, म भित्रको आत्मा कहीँ लेपायमान छैन, कहीँ कुनै कर्ममा संलग्न छैन। त्यस कारणले न पापको न पुण्यको भागीदार छ। यो ब्रह्माण्डमा कुनै पनि व्यक्ति अध्यात्मको आँखामा पाप र पुण्यको भागीदार छैन। जबसम्म ऊ जीवात्माको माध्यमबाट कर्म गर्छ, जबसम्म ऊ फलको आशा राखेर कर्म गर्छ, आफ्नो अहङ्कारको कारणले कर्म गर्छ, तबसम्म सारा सुख दुःख उसैका। त्यतिखेर बन्धन पनि उसैको। उही स्वर्ग जान्छ, उही नर्क जान्छ, उही सफल हुन्छ, उही असफल हुन्छ, उसैलाई जाडो हुन्छ, उसैलाई गर्मी हुन्छ, उसैलाई शुभ हुन्छ, उसैलाई अशुभ हुन्छ। त्यही अहङ्कार जन्मिन्छ, त्यही अहङ्कार मर्छ। म भित्रको आत्मा न जन्मिन्छ न मर्छ। यसलाई जसले देख्दैन, म आफू नै, म पुरै नै यो कर्ममा संलग्न छु भन्छ र कर्मको फल जसले भोग्ने प्रयास गर्छ, फलप्रति जसका आँखा हुन्छन्, जो तटस्थ छैन, साक्षी छैन, सजग छैन, त्यसको बारेमा, त्यस्तो व्यक्तिको बारेमा यो सूत्र भन्छ कि त्यो मन्द बुद्धि, त्यो मलिन बुद्धिवाला अज्ञानीले कहिले पनि यथार्थ देख्दैन। य पश्यत यकृत बुद्धित्वान् न स पश्यति दुर्मति। यदि बुद्धिमान छ भने देख्छ कि म कहीँ पनि कुनै कर्ममा संलग्न छैन, त ऊ कर्म गर्दा गर्दै सारा कर्मबाट निवृत्त भएर जीवन बाँच्छ। कर्मसँग ऊ लेपायमानै हुँदैन। राजर्षि जनकको अवस्था, त्यत्रो ठुलो दरबार थियो, त्यत्रो राज्य थियो, सारा कर्म चलिरहेका थिए, तर त्यो कर्मको माझमा पनि यिनी लिपायमान हुँदैन थिए। यिनी आफ्नो साक्षीमा अटल थिए, स्थिर थिए। तर हामी सानो काम गर्दा पनि कहीँ त्यसप्रति साक्षी भाव राख्न सक्दैनौँ। हामी त्यो काममा तत्काल संलग्न हुन्छौँ र हामी त्यो कर्म सङ्ग्रहको बाटोमा जान्छौँ। एकछिनपछि आउँछ कर्म सङ्ग्रहको कुरा। यसरी जो मलिन बुद्धिवाला व्यक्ति छ, त्यो जीवात्मा बनेर फल भोग्दै भोग्दै बार बार जन्म मरणको यो दुष्चक्रमा परिरहन्छ। तर जो अलग भयो, जो जाग्यो, जो साक्षी मात्र भयो, जो सबै कुरा हेरी मात्र रहेको छ, त्यो कहिले पनि संलग्न हुँदैन र ऊ सदा ऊ निर्लेप हुन्छ, सदा ऊ निरञ्जन हुन्छ। र ती दुवै तपाईँ हो। तपाईँ कुन चाहिँ भावलाई जगाउनुहुन्छ, कुन चाहिँ भावलाई तपाईँ अस्तित्वमा ल्याउनुहुन्छ। अहिले यस घडी जाग्नुभयो भने तपाईँले आजसम्म गरेका सारा कर्महरू जलेर खरानी हुन्छन्। कुनै कर्म बन्धन शेष रहँदैन। यस घडी सारा कर्म बन्धन सिद्धिन सक्छन्। यथे धांसी समिधोग्नि
भस्मसात कुरुतेर्जुन। जसरी अग्निले संविधालाई भस्मीभूत गर्छ, त्यसै गरी ज्ञानाग्नि सर्वकर्माणाम भस्मसात कुरुते तथा। तिमीभित्रको ज्ञानको अग्नि, म आत्मा हुँ भन्ने ज्ञानको अग्नि, यी कर्मका कुनै पनि कारणमध्ये म होइन, म जीव होइन, म चाहिँ आत्मा हो भन्ने ज्ञानको अग्नि तिमीभित्र जन्मियो भने त्यो आगोले त्यो संविधालाई खान जसरी बेर लाग्दैन, एकै पटकमा त्यसलाई निलिदिन्छ, त्यसै गरी तिमीभित्रको ज्ञानको अग्निले तिम्रा सारा कर्मका सङ्ग्रहहरू निलिदिन्छ र तिमी स्वतन्त्र हुनेछौ, तिमी जीवनमुक्त हुनेछौ, तिमी जीवितै मोक्ष प्राप्त गर्नेछौ, तिमी परम हुनेछौ।